नमस्कार दर्शक बिनहरु, तपाईले हेर्दिनु हुन्छ युट्युब च्यानल। यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायक आकाश श्रेष्ठको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। विशेष गरेर आकाश श्रेष्ठको बडीको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय आकाश श्रेष्ठको एकदमै धेरै चर्चा, एकदमै धेरै क्रेज हामी देख्न सक्छौँ। हालसम्म आकाश श्रेष्ठको 5 फिल्म रिलिज भइसकेको छ भने नेपाली कथानक चलचित्र राम कहानी फिल्ममा अभिनय गरिसकेपछि आकाश श्रेष्ठले पछाडि फर्केर हेर्न परेको छैन। नेपाली कथानक चलचित्र राम कहानी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। त्यसको कारणले गर्दाखेरि पनि राम कहानी फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो। यो वर्ष आकाश श्रेष्ठको 2 फिल्म आउने भएको छ, सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले। यतिखेर पोइ पर्यो काले फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने सम्हालिन्छ कहिले मन फिल्मको छायाङ्कन सकिसकेको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म भाद्र महिनासम्ममा देशव्यापी रूपमा रिलिज हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ भने पोइ पर्यो काले फिल्म तिहारको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय आकाश श्रेष्ठको हामी एकदमै धेरै चर्चा देख्न सक्छौँ। दर्शकबिनहरूले आकाश श्रेष्ठलाई एकदमै ह्यान्डसम नायक भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ भने पछिल्लो समय दर्शकबिनहरूले आकाश श्रेष्ठको बडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय आकाश श्रेष्ठको बडी पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। अब यो वर्ष आकाशको 2 फिल्म आउने भएको छ, सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले। यी दुइटै फिल्म लभ स्टोरीमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मलाई सुरोचन थापाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले पूजा र आकाशको जोडी देख्न सक्छौँ भने साथमा नवनायक सोनाम तोप्देनलाई पनि देख्न सक्छौँ। सम्हालिन्छ कहिले मन फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने त्यसै गरी पोइ पर्यो काले फिल्म भने कमेडी र लभ स्टोरीमा आधारित रहनेछ। पोइ पर्यो काले फिल्ममा हामीले मुख्य भूमिकामा आकाश र पूजालाई देख्न सक्छौँ भने साथमा सृष्टि श्रेष्ठ र सौगात मल्ललाई पनि देख्न सक्छौँ। यतिखेर पोइ पर्यो काले फिल्मको धमाधम छायाङ्कन भइरहेको छ। यो फिल्म तयारको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ। हस्त, त्यति भन्दै म बिदा हुन चाहन्छु र आकाश श्रेष्ठको अब चाँडै नै आउन लागेका 2 फिल्म सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले, यी 2 फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। त्यसै गरी आकाश श्रेष्ठको बडी हजुरहरूलाई कस्तो लागिरहेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। हस् त, धन्यवाद।